हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै छिटो अनि यो जाडोमा तातो खानको लागि एकदमै मिठो हुने परिकार लिइरहेकी छु। गाजरबाट बनेर तयार हुने खीर। गाजरको हलुवा त हजुरहरूले धेरै नै बनाएर खानु भएको होला। आज भने हामी इजी किचनमा बनाएर तयार गर्ने छौं एकदमै नयाँ रेसिपी गाजरको खीर। सुरु गरौँ यसलाई बनाउन। सबैभन्दा पहिला हामीलाई चाहिन्छ आवश्यकता अनुसार गाजर। मैले भने यहाँ 300 ग्राम गाजर लिएकी छु, जसलाई चाहिँ सफा गरेर कोरेसोमा कोरेर तयार गरे। गाजर रेडी भए सँगसँगै मैले यहाँ लिएकी छु काजु, त्यसपछि लिएकी छु चामल, जसलाई चाहिँ मैले 1 घण्टा अगाडि नै भिजाउन राखिदिएको थिएँ। अब भने यसरी भिजाएर राखेको काजु र चामललाई पिसेर तयार गर्ने। यसलाई पिस्दाखेरि चाहिँ हामीले पानी नराखिकन पिस्छौं र यसलाई मसिनो पनि नबनाइकन हल्का खस्रो गरी पिसेर तयार गर्छौं। यो पेस्टले चाहिँ खीरलाई थिक बनाउन हेल्प गर्छ। यदि हजुरलाई चामल राख्न मन पर्दैन भने हजुरले यसमा काजु मात्र राखेर पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ यतिको पिसेर तयार भयो। अब भने हामी खीर बनाउन सुरु गरौँ। यो खीर बनाउनको लागि मैले यहाँ लिएकी छु 3-in-1 कुकर, जसलाई चाहिँ हजुरले धेरै किसिमबाट प्रयोग गर्न सक्नुहुन्छ। अब भने मैले यो तातेको भाँडामा राखिदिए आधी चम्चा घिउ र यसलाई एकछिन मेल्ट हुन दिए। यदि हजुरलाई घिउ मन पर्दैन भने घिउ नराखी पनि हजुरले यो खीर बनाउन सक्नुहुन्छ। मैले पनि हल्का घिउ राखे। केही बेर घिउलाई यतिको तात्न दिइसकेपछि अब यसमा राखिदिने कोरेको गाजर। कोरेको गाजर सबै राखिसकेपछि ग्यासको हिटलाई चाहिँ हामीले मिडियममा राख्ने र यसलाई एकैछिन भुट्ने। गाजरलाई हामीले यहाँ केही सेकेन्ड मात्र भुटिसकेपछि अब यसमा राख्दैछु म चिनी। गाजर पहिला नै गुलियो हुने भएको हुनाले यसमा चाहिँ मैले धेरै चिनी राखिन। 300 ग्राम गाजरमा लगभग ठुलो चिया चम्चाको 3 चम्चा जति चिनी राखे। हजुरले कतिको गुलियो मन पराउनुहुन्छ त्यो अनुसार चिनीको क्वान्टिटी धेरै या थोरै गर्न सक्नुहुन्छ। चिनी राखिसकेपछि यसलाई छोपिदिने। छोप्ने बित्तिकै ग्यासको हिटलाई चाहिँ हामीले लोमा राखिदिने र यसलाई 3 मिनेट पाक्न दिने। लगभग 3 मिनेट जति हामीले यसलाई चिनीसँग पाक्न दियौं। अब भने यसलाई चेक गरौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ धेरै जसो चिनी चाहिँ मेल्ट भइसकेको छ, हल्का फुल्का चिनी बाँकी छ। अब भने हामीले ग्यासको हिटलाई मिडियममा राख्ने र यो चिनी र गाजरलाई फेरि चलाएर केही बेर भुट्ने। गाजरबाट निक्लेको पानीलाई पनि सुकाउने र बाँकी रहेको चिनीलाई पनि मेल्ट हुन दिने। केही बेर यसलाई यतिको भुटिसकेपछि चिनी पनि राम्रोसँग मेल्ट भइसकेको छ र गाजरबाट निक्लेको सबै पानी सुकिसकेको छ। यसरी सबै पानी सुकिसकेपछि अब भने यसमा राख्ने दूध। मैले भने यहाँ 1.5 लिटर दूध लिएकी छु। हजुरहरूले गाजरको क्वान्टिटी कति लिनु भएको छ दूध पनि त्यही अनुसार राख्नु होला। मैले भने 300 ग्राम गाजरको लागि 1.5 लिटर दूध लिएकी छु। दूध राखिसकेपछि यसलाई एकैछिन चलाएर मिक्स गरिदिने। अब भने ग्यासको हिटलाई मिडियममा राख्ने र यसलाई उम्लिन दिने। ग्यासको हिटलाई मिडियममा राखेर केही बेर यसलाई पकाएपछि यो उम्लिन लागेको छ। यतिको भएपछि यसमा भने अघि हामीले पिसेर राखेको काजु र चामललाई हालिदिने। काजु र चामल हालिसकेपछि अब यसलाई राम्रोसँग चलाइदिने र ग्यासको हिटलाई मिडियममै राखेर यसलाई बेला बेलामा चलाउँदै उम्लिँदाखेरि पोखिन नदिनको लागि र पिडमा टाँसिन नदिनको लागि चलाउँदै पकाउने। यसरी हामीले खीर पकाउँदा चाहिँ ग्यासको हिटलाई मिडियम टु लोमै राख्नुपर्छ। धेरै हाईमा राख्यौं भने चाहिँ उम्लेर जान सक्छ। त्यसैले चाहिँ हामीले जहिले पनि खीर पकाउँदा आगोको हिटलाई मिडियम टु लोमा राख्ने र यसलाई बेला बेलामा चलाउँदै गर्नुपर्छ। केही बेर यसलाई पकाइसकेपछि गाजरको खीर चाहिँ अघिको भन्दा धेरै नै थिक भइसकेको छ। हजुरले देख्न सक्नुहुन्छ। गाजरको खीर यतिको थिक भइसकेपछि अब भने हजुरले आफूलाई मनपर्ने ड्राई फ्रुटहरू राख्न सक्नुहुन्छ। भुटेर राख्दा पनि हुन्छ, ड्राई फ्रुट नभुटी राख्दा पनि हुन्छ। मैले भने यहाँनिर काजु र बदामलाई नभुटिकन मसिनो गरी काटेर लिए। यो सँगसँगै स्वादको लागि सुकमेलको धुलो पनि राखिदिए। ड्राई फ्रुट र सुकमेलको धुलो राखिसकेपछि यसलाई हामीले एकछिन पाक्न छोडिदिने। त्यसपछि यसलाई फेरि राम्रोसँग सबैतिरबाट चलाइदिने। यसरी ग्यासको हिटलाई मिडियम टु लोमा राखेर बेला बेलामा चलाउँदै यसलाई पकाउँदै गर्दै गर्दा अब भने लगभग हाम्रो यो गाजरको खीर यहाँ बनेर तयार भइसकेको छ।
हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले भने यसलाई यो भन्दा धेरै थिक गरिन किनभने यो सेलायो भने चाहिँ अझ थिक भएर जान्छ त्यसैले मैले यसलाई यतिको नै छाडिदिए हेर्दा हेर्दै एकदमै खाउ खाउ लाग्ने हाम्रो यो गाजरको खिर यहाँ बनेर तयार छ ग्यासको हिटलाई अफ गरिदिने र यसलाई तातो या सेलाएर दुवै किसिमले हजुरले खान सक्नुहुन्छ मैले भने यहाँ तातै सर्भ गरे सर्भ गरिसकेपछि यसमा चाहिँ फेरि मसिनो गरी कोरेको गाजरले गार्निश गरे त्यो सँगसँगै ड्राई फ्रुटले पनि गार्निश गरे हजुरले पनि यसरी नै यो गाजरको खिरको रेसिपी एकचोटि ट्राई गर्नु होला हजुरको बच्चाहरूलाई गाजर मन पर्दैन भने पनि यसरी बनाएको खिर चाहिँ एकदमै मन पर्ने छ एकचोटि यो रेसिपी ट्राई गर्नु होला र कस्तो लाग्यो हजुरहरूको प्रतिक्रिया दिन नबिर्सिनु होला यो भिडियो मन परेमा लाइक गरिदिनु होला आफ्नो साथीभाइहरूसँग शेयर पनि गरिदिनु होला यस्तै छिटो मिठो अनि नयाँ रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला हजुरको दिन शुभ बितोस् थ्यांक यू